इतिहास फिगालेको कारणले गर्दाखेरि, हाम्रो इतिहास भत्काइएको कारणले गर्दाखेरि हामी सकुशल रूपमा सम्पन्न भएर शान्तिपूर्वक अमन चैतका साथ सुखपूर्वक हामी जिउन नसकेको कारण छ। त्यो इतिहास हामीले फेरि अब खोटलेर महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभए जस्तै, लेख्नुभए जस्तै, जस्ताको तस्तै हामीले अध्ययन गरेर हाम्रो पाइलाहरू अगाडि सार्नु छ र हाम्रो आगामी पुस्ताहरूलाई त्यो इतिहास हस्तान्तरण गर्नु छ। हामीले कथम कदाचित हाम्रो इतिहास, मूलवासी मङ्गोलहरूको इतिहास, यो नेपालको इतिहास दायाँ बायाँ गरेर पुस्तान्तरण गऱ्यौँ भने, हाम्रो पुस्ताहरूलाई हामीले यदि दियौँ भने यो नेपाल बर्बादीतिर जानेछ, बर्बाद हुनेछ, यो नेपाल नष्ट हुनेछ। त्यस कारणले गर्दा सही इतिहास हाम्रो पुस्ताहरूलाई हस्तान्तरण गर्नको लागि हामी गहन रूपमा चर्चा र परिचर्चा गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई स्पष्ट रूपमा भन्नुभएको छ, नेपाली राजनीतिको विषयमा, नेपाली राजनीति कुन रूपले अगाडि बढेको छ, नेपालमा वर्णभेदी राजनीति हावी छ, यो कुरा हामीले सुनिसकेका छौँ। अदृश्य रूपमा वर्णभेदी राजनीति र राज्य सत्ताले त्यो नीति अख्तियार गरेको कारणले, त्यो नीति लादेको कारणले गर्दाखेरि नेपालको दुर्दशा, नेपालको हकिकत यस्तो भएको छ। नेपालको राजनीति वर्णभेदी भन्नाले आर्य र मङ्गोल बीच राजनीतिक लडाइँ भइराखेको छ। विगत लामो समयदेखि, अघि पूर्ववक्ता मित्रहरूले भन्नुभयो, 464 वर्षदेखि वर्णभेदी नीति अनुरूप नेपाली राजनीति अगाडि बढेको छ। यो कुरा वर्णभेदी नीति अनुरूप खसारे र मङ्गोल मूलवासी बीच भइराखेको, चलिराखेको राजनीतिक लडाइँ भइराखेको कुरा चाहिँ यदि कसैले बुझेन भने, र बुझेर पनि कसैले बुझपटायो भने त्यो मान्छेले नेपालमा राजनीति गर्न सक्दैन। त्यो कुरा लेखेर बाँकी हुन्छ। नेपाली राजनीति बेग्लै ढङ्गले अगाडि बढिराखेको छ, या विकास परिवर्तनको नाममा राजनीति दिवस रत्नहरू बाँडेर ठुल्ठुलो स्वरमा नाराहरू उडाइराखेको छ, तर वर्णभेदी नीति अनुरूप राजनीति अगाडि बढिराखेको कारणले गर्दाखेरि जस्तै यो कुरा बुझेर पनि भन्न सक्दैन, त्यो आँट, त्यो साहस गर्न सक्दैन, उसले राजनीति नगरे हुन्छ। नेपालमा कादरहरू, कायरहरू, दक्षेवाहरू, लोभीहरू, स्वार्थीहरू नेपालमा राजनीति नगरे हुन्छ। यस कारणले गर्दाखेरि जो व्यक्ति जनताप्रति समर्पित छ, समाजप्रति समर्पित छ, यो मुलुक र यो माटोप्रति समर्पित छ, उसले मात्रै आफ्नो राजनीति यात्रा, आफ्नो राजनीति पाइला अगाडि सारे हुन्छ। म क्लियर रूपमा, स्पष्ट रूपमा तपाईँहरू बिचमा यो कुरा राख्न चाहन्छु। डाक्टर गोपाल गुरुङज्यूले यस बिचमा के भन्नुभएको छ भन्दाखेरि, नेपालमा धेरै नै पढन्ते मूर्खहरू छन् भन्नुभएको छ। आफ्नो लेखहरूमा यो कुरा भन्नु लेख्नु भएको छ, आफ्नो पुस्तकहरूमा उहाँले प्रवचनहरूमा, मन्तव्यहरूमा पनि त्यो कुराहरू राख्नुभएको छ। उहाँले भन्न खोज्नु भएको कुरा के हो त भन्दाखेरि, ज्ञान भन्दा बुद्धि ठुलो कुरा हो भन्दछ। ज्ञान लिनु मात्रै ठुलो कुरा होइन, शिक्षित हुनु मात्रै ठुलो कुरा होइन, र बुद्धिजीवी बन्नुपर्छ भनेर उहाँले धेरै फोकस गर्नुभएको छ। नेपालमा ज्ञानीको आवश्यकता छैन, शिक्षितको आवश्यकता छैन, नेपालमा बुद्धिजीवीको आवश्यकता छ। जस्तो महामानव सिद्धार्थ बुद्ध
त्यसै पुज्य पर्नु भएको होइन। मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि म एउटा उदाहरण पेश गर्न चाहन्छु यहाँ बिचमा। चुर्नी जन्ने पदार्थ खानु अथवा सिक्ने चुरो तिरी खानु खैनी खानु स्वास्थ्यको लागि एकदमै हानिकारक छ। त्यसले क्यान्सरको भाइरसलाई एकदमै बढावा दिन्छ भनेर त्यो क्यान प्रत्येक तपाईँ उपस्थित मानवहरूलाई थाहा छ। सिगरेट चुरो खानु हुँदैन भन्ने कुरा तपाईँलाई सबैलाई थाहा छ। तर यो कुरा कतिलाई थाहा छैन कि यो चिजले, यो सुर्ती, यो सिगरेट चुरोटले यो प्राणलाई, स्वास्थ्यलाई यदि खराब गर्छ भने, नोक्सान गर्छ भने मैले यसलाई त्याग्नुपर्छ, मैले यसलाई प्रयोग गर्नु हुँदैन भनेर बेदागत लागु गर्न चाहिँ कतिले सक्नुहुन्न र गाह्रो हुन्छ। र वास्तविक बुद्धि भनेको त्यसलाई त्यो कुरा ज्ञान प्राप्त गरिसके पश्चात, त्यो शिक्षा हासिल गरिसके पश्चात त्यसलाई नकार्न सक्नु, त्यसलाई प्रयोग गर्न, प्रयोग नगर्न चाहिँ बुद्धिजीवी हो। त्यो ज्ञान लिनु मात्र ठुलो कुरा होइन, त्यसलाई प्रयोग नगर्नु चाहिँ ठुलो कुरा हो, त्यो चाहिँ बुद्धि हो। त्यो त्यस्तो खालको बुद्धिजीवी चाहिँ बन्नुपर्छ। यस कारणले गर्दाखेरि मैले अझ जोड दिन खोजेको कुरा, मङ्गल नेस्टर अग्रजका नेता कार्यकर्ताहरू, यो दर्शन, मङ्गलवाद दर्शन बुझिसके पश्चात त्यसलाई कति हदसम्म तपाईँले लागू गर्नुभयो, कति हदसम्म तपाईँले लागू गर्दै हुनुहुन्छ, मङ्गलवाद दर्शन ग्रहण गरिसके पश्चात, तपाईँले आत्मसात गरिसके पश्चात, तपाईँले बुझिसके पश्चात तपाईँमा सीमित होइन, तपाईँले त्यो कुरालाई चाहिँ जनतामा, अन्य व्यक्तिहरूमा सेयर गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। त्यस कारणले तपाईँहरूले यो दर्शनलाई व्यापक र बृहत् रूपमा हस्तान्तरण गर्न तपाईँको प्रमुख दायित्व हो, तपाईँ हाम्रो प्रमुख दायित्व हो। यो ज्ञानलाई हामीले बुद्धिमा बदल्नुपर्छ, हामी ज्ञानी मात्र होइन बुद्धिजीवी बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेस्टर अगासीको फाउन्डर प्रेसिडेन्ट डक्टर गोपाल गुरुज्यूले मङ्गोलवाद दर्शन सिद्धान्त प्रतिपादन गर्दै गर्नुहुँदाखेरि फरक नेपाली राजनीतिमा सफल भएर यो राज्य सत्ता हासिल गर्नु, राज्य सत्ता कब्जा गर्नु मात्र होइन, त्यो छँदैछ, यसको अतिरिक्त मङ्गोलवाद दर्शनको मर्म धेरै व्यापक र बृहत छ। मङ्गोल दर्शनले सबै कुराहरू मानिस भइसके पश्चात, मानिस भएर जन्मिसके पश्चात मानव अधिकारका कुराहरू सर्वसम्पन्न हुनुपर्छ, कसैले कसैलाई थिचोमिचोमा पर्नुहुन्न गर्नुहुन्न भन्ने कुरा हो। तपाईँको मानव अधिकारको सवालमा तपाईँलाई आवश्यकता हुने सम्पूर्ण कुराहरू, मानव हुनुको अवयवहरू सबै तपाईँमा उठित हुनु हुँदैन, हनन हुनु हुँदैन भन्ने कुरा चाहिँ बढी जोड दिन्छ मङ्गल दर्शनले। यस कारणले त हामीले समानता, स्वतन्त्रता र भातृत्वको कुराहरूलाई चाहिँ जोरदार रूपमा आवाज उठाइराखेका छौँ। त्यसो भएको हुनाले मङ्गोलवाद दर्शन अब यो मुलुकको अपरिहार्य आवश्यकता बनेर आएको छ। विगतका यिनै किनेका दोपात र दर्शनले अब केही हुनेवाला छैन। मङ्गोलवाद दर्शनले मङ्गोलहरूमा चाहिँ फस्किनुपर्छ, फुल्नुपर्छ, फल्नुपर्छ भने होइन। मङ्गोलवाद दर्शनले यो सिङ्गो मुलुक र
र सारा नेपाली जनता समृद्ध हुनुपर्छ, फुल्नुपर्छ र फल्नुपर्छ भनेर भनिराखेको छ। त्यसो भएको हुनाले अबको आगामी दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनका नेता कार्यकर्ता तपाईँ हामीले विकास र परिवर्तनको कुरा गर्दै गर्दा विचार र परिवर्तन दर्शन र सिद्धान्तले मात्र हुँदैन, परिवर्तन विचार र दर्शनले मात्र हुँदैन, परिवर्तन र विकास कर्म र श्रमले हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। तपाईँले विचार र दर्शन बुझेर मात्र हुने मलाई छ पनि मैले भने यो नेपाल परिवर्तन भएको हेर्न चाहनुहुन्छ भने, यो मुलुक विकास र समृद्ध भएको हेर्न चाहनुहुन्छ भने तपाईँले कर्म गर्नुपर्छ, तपाईँले श्रम गर्नुपर्छ, तब मात्र यो मुलुक समृद्ध बन्नेछ।